रेशम परियार अहिले 28 वर्षका भए। उनी हामी जस्तो हिँड्न डुल्न सक्दैन। उनी भन्छन्, मलाई पनि तपाईँ जस्तै हिँड्न मन लाग्छ। पैसा कमाएर आमा बुवाको सहारा बन्न मन लाग्छ। तर भगवानले मलाई कुन जिन्दगी पार दिए। बिस्तारमा जीवन बिताइरहेको छु। आमा बाबाको आँसु देख्दा म किन जन्मेछु जस्तो लाग्छ भन्दै भक्कालिन्छन् रेशम परियार। आफै उठ्न सक्दैन, यस्तरी उठाउनु गाह्रो हुन्छ। अब एउटा बाबा हजुर ममनीको भाइ अब उसले दुईवटा छोराछोरी पाइसकेको छ। आज मेरो जिन्दगी यस्तो भएको छ। रुन आउँछ एउटा भएन, गाह्रो छ। बिहे गर्थ्यो होला, पैसा कमाउँथ्यो होला भन्नुहुन्छ। रेशमकी आमा रेशमको स्याहार सुसार गर्न लागेको अहिले 28 वर्ष भयो। तर उनले छोराको स्याहार सुसार गर्न कहिले थाकेनन्। आमाले भन्छन्, म जिउँदो रहँदासम्म त सधैँ छोराको स्याहार सुसार गरौँला। भोलि म मऱ्यो भने छोराले दुःख पाउँछ। मन त एकदमै दुखाउँछ नि त सर। अब म पनि केही अब कहिलेकाहीँ सबै वरिपरिको देख्दा अनि घर परिवारका समस्या आर्थिक देख्दा